हेलो नमस्ते, वेलकम ब्याक माई च्यानल। आज चाहिँ म यो प्राउनको अचार बनाउनु लागेको। प्राउनलाई यो धोएर भिजाएर धोएको प्राउन चाहिँ धेरै त यसको के काम त धेरै त खासै केही छैन बनाउनु, तर यो प्राउन चाहिँ एकदम फोहोर बालुवा धेरै हुन्छ। यो बालुवा धेरै हुनाले एकदम छ सात पानी चाहिँ मजाले धुनुपर्छ भिजाएर, अनि यसको बालुवाहरू सबै निस्किन्छ। त्यस पछाडि यत्तिको हुन्छ। अब यसलाई चाहिँ अनि अब त्यो ग्राइन्डरमा मिक्सरमा अलिअलि किच्चाउने, सिलौटामा गरिने हुन्छ तर सजिलो चाहिँ, मिक्सरमा हालेर अलिअलि किच्चाउनु पर्छ। त्यसपछि पानी निचोडेर अनि बनाउनु पर्छ। लसुन र यसको मात्रै हो, खासै केही छैन। अब चाहिँ यो माछालाई ब्लेन्डरमा यो मिक्सरमा कुटेर यत्तिको भयो। अब यो अब यसलाई अनि यस्तै गरेर लसुन पनि प्याज पनि हाल्दा हुन्छ। प्याज चाहिँ अहिले मैले नराखेको, लसुन मात्रै। यो लसुनलाई पनि यसरी किच्याउने हो, अनि लसुनलाई र यसलाई भुट्नुपर्छ। अहिले देखाउँछु माछाको चाहिँ। अब यतिको भएपछि यो पानी अलि हुन्छ, यसलाई निचोडेर अलिकति पानी निचोडेर अलिक सुक्खा बनाउनुपर्छ। नभए भने यो फेरि अलिक गिलो हुन्छ। यतिको निचोडेर यसरी हातैले अलिकति निचोडेपछि यतिको हुन्छ। अनि यो अब चाहिँ म यसमा अब यो कराही बसालेको छु चुल्हामा। अब यो कराही तात्तेपछि तेल हालेर अब यो माछालाई भुट्छु, अनि लसुनलाई पनि पालो पालो भुटेर देखाउँछु। अब चाहिँ यो कराही तात्यो, म यसमा तेल लाउँछु अनि भुट्नुपर्छ। यसलाई अलिक तेल अलिक धेरै हाल्नुपर्छ, तार्नुपर्छ छैन छैन। अब चाहिँ तेल तात्तियो मेरो, अब यो माछा राखेर फ्राई गर्छु म। माछा चाहिँ अलिक कम्ती कम्ती छिटोको राखेर मात्रै फ्राई गर्ने, अनि आगो चाहिँ अलिक कम गराउने। आगो धेरै ठुलो भयो भने डढी जान्छ, डढेपछि एकदम तितो हो कि त्यो मिठो हुँदैन झुन्झुन। सानो आगो गरेर हल्का हल्का बिस्तारै पकायो भने रातो नरम पनि हुन्छ, अनि यो के हुन्छ पछि पानी पनि सुक्खा हुन्छ, एकदम राम्रो हुन्छ। त्यसरी पकाउनुपर्छ, यसरी तार्दै निकाल्नुपर्छ। अब चाहिँ यो माछा फ्राई भयो। अब यसलाई यस्तो गरेर बिस्तारै यो जालीमा हाल्ने, जालीमा अलिक तेल तरिन्छ, अनि मात्र अर्को भाँडामा हालेर मल्नुपर्छ। अब यस्तै गरेर सबै माछा फ्राई गर्ने, अनि लास्टमा यो लसुन पनि, अनि मात्र रेडी हुन्छ। अब चाहिँ माछा सक्यो, अब यो लसुन पनि त्यो गर्नुहोस् न, फ्राई गरिदिने। त्यस पछाडि सेम माछा जस्तै अलि रातो रातो भएर चाहिँ निकाल्नुपर्छ। अब चाहिँ यो प्राउन फ्राई गरेर यत्तिको भयो, यस्तो हुन्छ प्राउन। अनि यो लसुन, लसुनलाई पनि त्यसरी नै फ्राई गरेर किच्चाएर अब यसमा मिक्स गर्ने। हाल्नुपर्ने त केही पनि छैन, सिम्पल हो। धुलो खोर्सानी अनि अलिकति अजिनोमोटो, अजिनोमोटो चाहिँ अप्सन हो। अजिनोमोटो नहालेर सिद्रा कि प्योर खालको सिद्रालाई किच्चाएर यस्तै गरेर अनि ग्राइन्डर गरेर मिक्स गर्यो भने टेस्ट आउँछ। तर मैले चाहिँ यहाँ प्राउन अलिकति कम भएको हुनाले यसमा अलिकति माछा नै मिक्स गरेको छु, अनि त्यही भएर मैले सिद्रा चाहिँ मिक्स गरेन। अनि यति नुन गरेर टेस्ट अनुसार अनि यत्तिकै मिक्स गरिने हो। यो सजिलै छ, मेन चाहिँ यसलाई टाइम लाग्ने भनेको माछा तार्नुलाई, तार्नु भिजाउनु सफा गर्नु। अनि यस्तै गरेर यसमा लसुन मिसाएको छु, तपाईँहरूले प्याज पनि यस्तै रातो गरेर प्याज हाल्दा पनि हुन्छ, प्याज मिक्स गर्ने। अनि यो यति नै फ्राई गर्दा मात्रै टाइम लाग्ने हो, हाल्नु पनि केही पनि छैन। नुन, खुर्सानी, धुलो खुर्सानी अनि अलिकति टेस्टी पाउडर त्यही हजुर मात्रै हालेको, नभए भने माछाको पेस्ट फ्राई गरेर माछालाई त्यही हो। एकदम ठुलो आँचमा नपकाउँछ, डढी जान्छ। सानो आँचमा नरम पनि हुने गरेर, माछा रातो पनि हुने गरेर यसरी सिसीमा हालेर ठ्याक्क राखिदिने। अब यो चाहिँ रेडी भयो, अनि त्यस पछाडि जहिले खाँदा पनि हुन्छ। यसरी मेरो भिडियो मन पऱ्यो भने हजुरहरूलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्ते, बाई बाई।